नमस्कार, कार्यक्रम जिबेटमा स्वागत छ। कार्यपालिकासँग राजनीतिक लेनदेन गरेको राजनीतिक मुद्दामा प्रभाव पार्न खोजेको भन्दै सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि राजीनामा दिन दिन प्रतिदिन दबाव बढ्दो छ। प्रधान न्यायाधीश एकातिर र बाँकी सम्पूर्ण बेन्च अर्कोतिर बाँडिएको छ। सर्वोच्चमा इजलास ठप्प छ। न्यायिक वृत्तमा प्रधान न्यायाधीश एक्लिँदै गएका छन्। तर यो प्रकरण यति गहिरिँदा पनि राजनीतिक दलहरूलाई बोल्न सकस परिरहेको छ। ढिलो गरी प्रतिपक्षी दलका नेताले मुख खोले पनि उनले विवादित प्रधान न्यायाधीश राणाप्रति अनौठो सहानुभूति दर्शाएका छन्। तर सत्ता गठबन्धन यो विषयमा अहिलेसम्म मौन छ। अरू केही साना दल पनि यो प्रकरणमा बोल्न सकिरहेका छैनन्। उनीहरू किन यो विषयमा बोल्न सकिरहेका छैनन्? एमाले अध्यक्ष केपी शर्मा ओलीले त प्रधान न्यायाधीशले मात्र होइन परमादेश दिने बाँकी 4 जना न्यायाधीशले पनि राजीनामा दिनुपर्छ भनेका छन्। अब सत्ता गठबन्धनको कुरा के हो त त्यसो भए? राजनीतिक लेनदेनमा सहभागी प्रधानमन्त्रीले किन जवाफ दिन नसकेको? आज हामी यिनै प्रश्नको जवाब खोज्ने प्रयास गर्नेछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता मीन विश्वकर्मा र राजनीतिक विश्लेषक विजयकान्त कर्ण। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मीनजी, सर्वोच्चमा यत्रो हङ्गामा भएको छ, प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भनेर न्यायिक वृत्तबाट आम जनस्तरबाट दिन प्रतिदिन चर्को दबाव बढेको बढै छ। तर सत्ता गठबन्धन र प्रधानमन्त्री चाहिँ यो प्रकरणमा कता हुनुहुन्छ, के सोचिरहनु भएको छ, के बोलिरहनु भएको छ, केही सुनिएको छैन। यो बारेमा थाहा छैन भनेर भन्न त मिलेन। किन चुपचाप हुनुहुन्छ? होइन, यो जुन प्रकरण छ यो प्रकरण चाहिँ व्यक्तिसँग सम्बन्धित वा जुडिसियरीसँग मात्रै सम्बन्धित वा सिङ्गो प्रणालीसँग सम्बन्धित वा यसले सिङ्गो राज्यलाई प्रभावित गर्ने अथवा राज्यसँग सम्बन्धित यसको आकार अनुसार राजनीतिक दलहरूले आफ्नो क्रियाकलापलाई अथवा प्रतिक्रियालाई तदारुकता दिने वा त्यसलाई कसरी लिने भन्ने बारेमा त्यति नै छिटो वा ढिलो आफ्नो मुख खोल्ने, अहिले भने जस्तो मुख खोल्ने वा धारणा सार्वजनिक गर्ने गर्नुहुन्छ होला। अहिले सम्मान्य प्रधान न्यायाधीशको बारेमा सामाजिक सञ्जालमा, पत्रपत्रिकामा, बुद्धिजीवीहरूका बिचमा, विश्लेषकहरूका बिचमा, कानुनविदहरूका बिचमा अथवा अझ भन्ने हो भने बार र बेन्चको बिचमा जुन किसिमको टिप्पणी भयो, प्रश्न उठ्यो, यो प्रश्नको मुख्य जिम्मेवार स्वयं प्रधान न्यायाधीश हो। उहाँ हुनुभएको हुनाले उहाँबाट जे प्रतिक्रिया आउँछ त्यो प्रतिक्रियाले अर्को प्रतिक्रिया के जन्मन्छ हेरौँ, पर्खौँ, हेरौँ भन्ने अवस्थामा राजनीतिक दलहरू रहेको जस्तो मैले बुझेको छु। उहाँले कुनै प्रतिक्रिया दिएको थाहा पाउनु भएको छैन तपाईँले? उहाँले भर्खरै मैले यसरी नै पढेको, सुनेको होइन, पढेकोमा चाहिँ म सडकमा अथवा दबावमा, प्रभावमा राजीनामा गर्ने व्यक्ति होइन, म जुनसुकै परिस्थिति पनि सामना गर्छु भनेको चाहिँ 1-2 लाइन पढेँ। त्यो भने के हो बुझ्नु भएको छ? म संवैधानिक प्रक्रियाबाटै आएको मान्छे हो। बुझेँ, मैले बुझेको छु, यो बुझेको छु। र अहिलेको उहाँको जुन त्यो त तपाईँलाई च्यालेन्ज हो नि, चुनौती हो नि। होइन, हामीलाई होइन, हामीले उहाँलाई कुनै पनि किसिमको दलीय हिसाबले प्रश्न उठाएको भए, व्यवस्थापिका भित्रबाट प्रश्न उठिसकेको भए, सरकारको तर्फबाट त्यस्ता प्रश्न उठेको भए, त्यो बेला 3वटा अङ्गहरूले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बिचको सम्बन्धका बारेमा केही मुख खोल्नुपर्ने राजनीतिक दलहरूको बाध्यता हुन्थ्यो होला। तर अहिले चाहिँ मलाई लाग्छ निमेषे, अहिले चाहिँ प्रधान न्यायाधीशको व्यक्तिगत कार्यशैली, उहाँले गरेको भूमिका र त्यसबाट उत्पन्न परिस्थितिका बारेमा आम जनताले चासो, चर्चा, ठिक छ। तपाईँलाई यो लागेन संवैधानिक प्रक्रियाबाट आएको मान्छे म हुँ भन्नुको अर्थ चाहिँ यदि हटाउने नै हो भने संवैधानिक प्रक्रियाबाट हटाऊ, त्यो भनेको महाभियोग हो भन्ने संकेत चाहिँ तपाईले बुझ्नु भएन? होइन, त्यो त उहाँले एक खालको त्यो भनेको त तपाईले भने त महाभियोग लाउँ त दलहरुले कहाँ लाग्छ? होइन, स्वाभाविक हो। हटाउने त सामाजिक सञ्जालमा, पत्रपत्रिकामा, सञ्चार माध्यममा यहाँ तपाईँ र म बोलेर हटाउने त हुँदै नै होइन। तर हट्नुपर्ने वा हट्नु नपर्ने कुराको पहिलो स्वविवेकीय निर्णय गर्ने अधिकार र क्षमता र बाध्यता स्वयं प्रधान न्यायाधीशमा रहने भएको हुनाले उहाँबाटै केही होस् भन्ने कुरा सायद मलाई लाग्छ दलहरूले पर्खेको जस्तो लाग्छ। मीनजीले भनेको जस्तो दलहरू अहिलेसम्म पर्खिनुपर्ने अवस्था नै उत्पन्न भएको हो। आज त कम्तीमा पनि प्रतिपक्षी दलको नेताले त बोल्नुभयो एक खालको, उहाँले पनि बचाउनै गरेर बोल्नुभयो। तर अरूको कुरा के हो? यो होइन, यो गलत। म माननीय मीन विश्वकर्मासँग सहमत भइन। म यसका कारण के छन् भने सर्वोच्च अदालतमा वर्तमानमा भएका लगभग सबै न्यायाधीशहरूको नियुक्ति पार्टी लाइनबाट भएको छ।
जिल्ला न्यायाधीश, पुनरावेदनको मतलब हाइकोर्टको न्यायाधीश, सबै न्यायाधीशहरूको नियुक्ति यसरी दलको कार्यकर्ताहरूलाई राखेपछि परिणाम यही हुने हो। यो परिणाम हामीले हिजो 20 वर्ष अगाडि किन हेर्न सकेनौँ, मेरो प्रश्न त्यहाँ छ। हामीले यो हुने नै थियो, यो आज यो हुने सम्भावना यही थियो। हिजोसम्म पार्टीको कार्यकर्ता, पार्टीमा भाषण गरिरहेका मान्छेहरूले गएर सिधै न्यायाधीशको कुर्सीमा बस्दिने, ती मान्छेले कसरी निर्णय चुनावमा टिकट नपाएका टिकट मान्छेहरूले नपाएका भइदिने, घर परिवारका सदस्यहरू गएर न्यायाधीश बनिदिने, यो प्रक्रिया न्याय प्रणाली मात्र होइन, देशका सम्पूर्ण जुन संस्थाहरू छन्, संवैधानिक मात्र होइन, धेरै संस्थाहरू, इन्स्टिट्युसनहरू, कन्स्टिट्युसनले क्रिएट गरेको संस्थाहरूमा राजनीतिक दलहरूले पार्टीको कार्यकर्ताहरूको भर्ती गरेपछि परिणाम यही हुने हो। परिणाम त यो भयो, तर दलहरू अब चाहिँ अहिले बोल्न किन सकेनन्? यो के बाध्यता छ? के छ डर नि छ? त। बाध्यता के छ भने आफ्नो पार्टीका कार्यकर्ताहरू छन् त्यहाँ, अनि तिनलाई सबैले प्रोटेक्ट गर्नुपर्छ। एउटा कुरो के हो भने पार्टीको कार्यकर्ताहरू पार्टीलाई सर्भ कसैले गरिरहेछ भने न्याय प्रणालीको जुन यो अवस्था आज बनेको छ, त्यो पुरै जुडिसियल सिस्टम कम्प्लिटली कोल्याप्स भएको हो, जसले डेमोक्रेसीको लागि सबैभन्दा ठुलो एउटा शस्त्र हो, डेमोक्रेसीमा एउटा ठुलो इन्स्टिट्युसन हो। त्यो कोल्याप्स हुँदाखेरि देशमा राजनीतिक दलहरूमा चिन्ता नहुनु भनेको, प्रतिक्रिया नआउनु भनेको अकर्मण्यता हो। यो दलहरू आफैले आफ्ना कुकर्मको लागि आज त्यो परिणाम भोग्न बाध्य भएको। अकर्मण्यता हो या डर हो या बाध्यता हो दुईटै हो, या गुम्तिरेको हो, के हो यो? डर पनि हो, अकर्मण्यता पनि हो। बुझ्नु भएन? यो किन हो भने डर, एउटालाई आज भन्नुभयो नि त खड्ग प्रसाद ओलीजीले, उहाँले 5 जना मात्र राजीनामा माग्नुभयो, उहाँले 15 जनाको माग्नु भएन। उहाँ किन माग्नुभयो भने उहाँको 2टा फैसला जुन उहाँले संसद भङ्ग गरिदिनु भएको थियो त्यो उहाँको हितमा थिएन, त्यसैले 5 जना गए राम्रै हुन्छ भन्ने चाहिँ उहाँलाई त्यति मात्र चाहिएको थियो। त्यसपछिका उहाँहरूका हुन्, त्यसपछि अर्को को उहाँको मान्छे भइदिन्छन् कि भन्छ, उहाँको पार्टीको कार्यकर्ता भइदिन्छ कि भन्छ। सच्चै एउटा किसिमको न्याय प्रणालीमा देशमा जुन अवस्था क्रिएट गर्यौँ हामीले होइन, त्यो क्रिएसनको जिम्मेवार हाम्रो राजनीतिक दलहरू नै हुन्। म एउटा दललाई भन्दिनँ, म प्रधानमन्त्रीको पार्टीलाई मात्र भन्दिनँ, या नेकपा एमाले या नेकपा के अरे माओवादीलाई मात्र भन्दिनँ, सबै दलका कुनै बेला त जो दल सरकारमा हुन्थे त्यो खल्तीबाट निकाल्नु न्यायाधीश बनायो होइन। ठिक छ, यसको कारक चाहिँ दलहरू हुन्, स्वयं दलहरू हुन्। स्वयं दलहरू यो व्यक्ति विसङ्गति विकृति या यो बबन्डर जे हुन्थ्यो यो गराएको चाहिँ दलहरूले नै हो। सुन्नुहोस्, अब यसको दलहरूले बाउन्डर त गराए, यसको परिणाम सोच्दै सोचिएन। आज के परिणाम भयो भने प्रधान न्यायाधीशले हामीले सुनेको होइन, आखिर दलहरूको बिचमा छलफल भएर आएको, प्रधान न्यायाधीशले मन्त्री मागे अरे। हिजो प्रधान न्यायाधीशलाई अख्तियारमा दिए खड्ग प्रसाद ओलीजीले, मानव अधिकार आयोगमा दिए, निर्वाचन आयोगमा दिए, लोकसेवा आयोगमा हिसाब भाग दिएको कुरा। द्याट्स यो इट्स अब यो के भन्ने मैले चाहिँ यो संवैधानिक रूपमा कोल्याप्स गरेको मेरिट सिस्टममा न्यायालयको प्रधान न्यायाधीशलाई हाम्रो नियुक्ति गर्ने प्रक्रिया दुनियाँको बेस्ट मोडलमा भन्न सक्छौँ। संसद, कार्यपालिका र न्यायपालिकाको तिनटैको संयुक्त सबै इन्स्टिट्युसनका हेडहरू भएर चाहिँ एउटा मेरिट बेसिसमा नियुक्ति गर्ने भन्ने हामीले बनाएको सिस्टम, हेर्नुहोस् म तपाईँलाई भन्छु, हामीले बनाएको यो सिस्टमलाई भारतले आज करिब 15-16 वर्ष अगाडि एडप्ट गरेको। भारतमा यो सिस्टम थिएन, तर भारतले त्यो एडप्ट गर्यो। जुडिसियरीमा उहाँहरूको अर्कै व्यवस्था छ, तर अरू नियुक्तिहरू सिबिआईको चिफ, रको चिफ, आइबीको चिफ लगायत धेरै नियुक्तिहरू 3टा के अरे भने के अरे चिफ जस्टिस, प्राइम मिनिस्टर र लिडर अफ अपोजिसन भारतको एउटा कमिटी छ, के अरे एपोइन्टमेन्ट कमिटी, त्यसले गर्छ। हामी कहाँ त पहिले गरेका थियौँ हामीले, तर हामीले के भने उहाँहरूको फङ्सनल छ, हामी के गर्यौँ भने हामीले कोल्याप्स गराइदियौँ। म फेरि आउँछु मिन्जीसँग जान चाहे। मिन्जी, यो भाग खोज्ने प्रति यसरी प्रश्नहरू तिर्सिए, यसरी दबाब बढिरहेको छ, गल्ती गर्यो तिमीले गर्नै नहुने काम गर्यो भनेको छ, भाग दिने चाहिँ चुप लाएर बस्न मिल्छ? भाग दिने र खै जवाब दिएको, यसो रहेछ, खै बोलेको होइन। कुनै पनि अनैतिक वा गलत कार्य जति बेला बाहिर सार्वजनिक हुन्छ
त्यो बेला तत्कालै मात्रै गरेको भन्ने बुझिन्न। त्यो लामो समयदेखि अघि यहाँले विजय सरले पनि भन्नुभयो त्यो भइराखेको गरिराखेको कुनै एक बेला सार्वजनिक भएको। हाम्रो गाउँघरमा उखान पनि छ नि त होइन, थुन्सेले छोपेको दिन नदेखिएला होइन, डालोले छोपेको दिन नदेखिएला, डोकोले छोपेको दिन देखिन्छ भन्छ कि। कुनै बेला झुकिएर चाहिँ डोकोले छोपियो, त्यो बेला सार्वजनिक भयो, यो विषयमा चर्चा पनि भयो। तर त्यसको जिम्मेवार को हो भने चाहिँ जसका बिचमा यस्तो खालको गलत छलफल भयो, परामर्श भयो, माग भयो, लेनेदेनेको कुरा भयो, उहाँहरू 2 जना वा उहाँहरू 3 जना वा उहाँहरू 5 जना वा 7 जना नै जवाफदेही हो। यसका बारेमा जसले माग्नुभयो भनेको छ उहाँले मैले माग्या होइन भन्नुभएको छ, जसले दिनुभयो भनेको छ उहाँले मैले दिएको होइन भन्नुभएको छ, जसले दिनेका बारेमा अरू बोल्नु भएको छ उहाँले दिएको होइन है, यो माग्या पनि होइन दिएको पनि होइन, यो दिएको भनिएको पद पनि जसले राजीनामा नै गरिसक्यो। तर यसरी भन्दैबाट नमुमकिन म स्थिति आउँदैछु त्यसैले मलाई जस्तो भयो र प्रधानमन्त्रीजीले जो पात्रलाई मन्त्री दिनुभयो त्यो पनि यतिकै कसैको दबाबमा या कसैले मागेको भरमा दिनुभयो। आजको यो महत्त्वपूर्ण छलफलमा पनि चर्चामा पनि मलाई के लाग्छ भने को व्यक्तिले मन्त्री माग्यो, को व्यक्तिले मन्त्री दियो र को व्यक्ति मन्त्री भयो र कसरी भयो मात्रै मलाई लाग्छ आजको यो ठुलो चर्चा परिचर्चाको विषय सरले उठाउनु भएको कुरासँगै म अलिकति थपेर स्पष्ट के पार्न चाहेको भने हामीले यो संसदीय व्यवस्थालाई अथवा लोकतन्त्रलाई मजबुत बनाउने भनेको शक्ति पृथकीकरणको सिद्धान्त नै हो। यसरी हुन्छ हैन, हुँदैन म भन्दैछु हैन, म त्यसैमा आउँदैछु। सर्वोच्चको विषयमा यसरी तपाईले सिधासिधी हैन, निमेशजीले सिधासिधी भन्नुभयो ठ्याक्कै। मैले के भन्दैछु भने यो प्रक्रिया र पद्धतिबाटै हामीले त्रुटि गर्दै गयौँ। अघि पनि भन्नुभयो उहाँले, जो व्यक्ति हिजो पञ्चायतमा नजिक थिए ती व्यक्तिहरू नै न्यायाधीश बन्थे, किनभने पञ्चायतले चिनेको मान्छे बन्थ्यो। बहुदलीय व्यवस्था आइसकेपछि दलहरूबाट प्रधानमन्त्री, दलहरूबाट सभामुख, दलहरूबाट उपसभामुख, दलहरूबाट अरू बन्न थालेपछि न्यायाधीशहरू होइन, अनि भइसकेपछि त्यहाँ संवैधानिक परिषदमा त उहाँहरू नै पुग्ने हुनुभयो। त्यसपछि उहाँहरूले पनि चिनेका मान्छे राख्दा दलका निकट मान्छेहरू पर्न थाले। तर त्यति बेला स्वयं दलबाट नेता भइसकेका मानिसहरू, सांसद भइसकेका मानिसहरूले म न्यायाधीश बन्दैछु है, न्यायाधीश बन्ने कुरा त्यसो भएको हुनाले म भन्दैछु। त्यस कारण एक लाइन मलाई त्यो पहिले सकेपछि यहाँले भन्नुभएको कुरालाई भन्छु। त्यसो भएको हुनाले हामीले यो लामो समयदेखि रातारात घटेको घटना होइन, लामो समयदेखि आएको घटना भएको हुनाले अहिले डोकोले छोपेको बेला बाहिर देखियो। त यो देखिएको बेलामा पनि अब के हो त दलहरूका बारेमा दलहरू किन यसमा मौन छन् भन्ने नै हाम्रो निष्कर्ष हो। हजुर, मेरो सिधा प्रश्न थियो, प्रधानमन्त्री किन बोल्नु भएन? हैन, प्रधानमन्त्रीले दिएको प्रधान न्यायाधीशले मागेको भनेर यत्रो बबन्डर प्रधान न्यायाधीश त्यो बारेमा त एउटा कुरा आयो 24 घण्टा अथवा भनौँ लगभग 2-3 दिनमा उहाँले राजीनामा दिनुभएको छ हैन, यति छिटो राजीनामा दिनुपर्ने स्थिति छ। तर यस विषयमा बोल्नु पर्दैन। तीन तहका मानिसहरू बोलिसक्नुभयो। जसलाई माग्नुभयो भनेको छ उहाँले मैले मागे होइन भने वक्तव्य जारी भयो। एक जसले दिनुभयो भनेको छ उहाँले मैले दिएको होइन, मैले चाहिँ मेरै पार्टीबाट बनाएको हो भन्नुभएको छ। त्यसमा गठबन्धनका दलहरूले के भन्नुभएको छ, प्रधानमन्त्रीले मलाई एउटा छुट्टै सिट देऊ, मैले पार्टीभन्दा बाहिरबाट मलाई एउटा सिट मन्त्री बनाउनु छ भन्नुभयो, हामीले दिएको हो भनेर भनिसकेपछि अब त्योभन्दा बाहिर हामीले चर्चा गर्दा अनधिकृत चर्चा हुन्छ कि मैले गर्ने चर्चा चाहिँ हैन? तपाईले गर्ने चर्चा अनधिकृत होला। तर मेरो प्रश्न मात्रै के थियो भने यो प्रधानमन्त्रीजीले अहिले पछिल्लो पटक यो चर्क्यो नि त मुद्दा, यति चर्किँदाखेरि अहिले प्रधान न्यायाधीशका बारे सुन, अहिले निमेशजी हामी चाहिँ अलिकति एउटा निष्कर्षमा पुग्नुपर्ने चाहिँ अहिले चर्किएको मुद्दा चाहिँ न्यू चाहिँ मन्त्री बनाउने कुरामा माग्ने र दिने कुरामा भयो। तर प्रधान न्यायाधीशका बारेमा उठेको प्रश्न चाहिँ योभन्दा ठुलो ग्राफ चाहिँ अथवा योभन्दा ठुलो भार चाहिँ आजको चर्चाको भार चाहिँ त्यो मितिभन्दा अगाडि प्रधान न्यायाधीशले गरेका विषयहरू नै प्रमुख हुन् कि संवैधानिक परिषदमा संवैधानिक परिषदमा उहाँ आफू बैठकमा जानुभएको छ, अध्यादेशका विरुद्ध रिट निवेदन परेको छ, त्यो रिट निवेदनलाई चाहिँ उहाँले पेशी सारै गर्नुभएको छ, स्टे अर्डर गर्नुभएको छैन। त्यसैले योभन्दा मैले भन्न खोजेको योभन्दा ठुलो गल्तीहरू यदि हेर्ने हो भने त्योभन्दा अगाडि भएको हुनाले प्रधान न्यायाधीश चोखो हुनुहुन्छ,
प्रधान न्यायाधीश ठिक हुनुहुन्छ मलाई यसबारेमा यो प्रश्नको जवाब सुन न। अझै मैले अरू खोजेको छु कि मैले के खोजेको छु तपाईँले अहिलेको कार्यकालमा भन्दा अघिल्लो कार्यकालमा भएका गल्तीहरूको बारेमा अलि बढी चर्चा गरौँ भन्न खोजिरहनु होइन, भएको त्यसो होइन। छ। ठिक छ त्यो पनि गर्ने, तर अहिले भएको कुरामा सर्वोच्च अदालतका विषयमा यसरी कुरा गर्नुपर्ने, यसरी छलफल गर्नुपर्ने विषय नै होइन, त्यो ठाउँ नै होइन। ती व्यक्ति प्रधान न्यायाधीशका बारेमा यसरी छलफल यो गर्ने जे कुरै भयो- होइन। होइन, तर म परिस्थिति पार्टीगत यति हिसाबले गिजोली मैले हो, भन्दा यति गिजोली सुन्नु। हो, यति यो तमाम होइन यस्तो प्रधानमन्त्री यो यसो तरलता यसो छ म आउँदाखेरि तपाईँको प्रधानमन्त्री होइन किन बोल्नु भएन? तपाईँले बुझ्नुभयो होला भन्ने लागेको थियो मलाई। प्रधानमन्त्रीले बोल्ने होइन, प्रधानमन्त्रीले गर्ने हो। गरेको पनि केही सुन्नु सुन यसलाई चाँडै त्यसैले सुन्नु सुन टुङ्ग्याउनु पर्ने थियो। गर्दा प्रधानमन्त्री एक्लैले गर्न सक्नुहुन्न होइन, थाहा भएको कुरो त यो हो नि त। यो गठबन्धन सरकार छ, 5वटा दलहरू छन्, 5वटा दलहरूमा पनि पूर्व प्रधानमन्त्री भइसकेका नेताहरू हुनुहुन्छ। उहाँहरूले बसेर यसलाई राजनीतिक समीक्षा गरेर एउटा छलफल गरेर निष्कर्षमा पुग्ने समयमा उहाँहरू पर्खर हेरेको अवस्थामा रहेको बुझेको छु मैले। अघि पनि भने। ठाउँमा आउनुभयो, सिधा त्यही हो कुरा, त्यही हो। त्यसै म आउँदैछु, यो समय आउँदै पनि थिएँ। घर्किन थालेन, ढिला भएन। होइन ढिला नहोला, यत्रो गरिमामय संस्थामाथि यति धेरै प्रश्नहरू उठिसकेपछि ढिलो ढिला नहोला, भएन। ढिलो नहोला। दिन हेर्दै जाउँ, दिन हेर्दै जाँदाखेरि मैले अघि सुरुमै भनेको छु यी सबै कुराको जवाब भनेको गठबन्धनको प्रतिक्रिया छिटै आउँछ। होइन छिट्टै प्रतिक्रिया आएर पनि हुँदैन। म भन्दैछु यो प्रतिक्रियाले बन्ने कुरा होइन। अथवा केही यो सुन्नु, decision जे यो हो, निर्णय- होइन, यो प्रतिक्रिया दिने कुरा होइन, यो जवाफ दिने, कसैले आरोप लगाएर जस्तो एउटा अहिले जवाफ दिने भनेको प्रधान न्यायाधीशले हो होइन। प्रधान न्यायाधीशमा प्रति प्रश्न उठ्यो, जवाफ प्रधानमन्त्रीले वा प्रधानमन्त्रीसँग गठबन्धन दलको अध्यक्षले दिने होइन। अहिले जवाफ दिने भनेको स्वयं प्रधान न्यायाधीशले दिनुपर्ने जवाफ भएको हुनाले उहाँको जवाफ कसरी आइराखेको छ हामी हेर्दैछौँ, बुझ्दैछौँ। नेताहरूले यसलाई सरसल्लाह गर्दै हुनुहुन्छ। त्यसो भने यसलाई परिपक्व हुन दिने अवस्थामा नेताहरू हुनुहुन्छ। बेकाजी तपाईँले अघि भन्नुभएको थियो यिनीहरूलाई डर पनि छ भन्नुभएको थियो, मैले त्यो शब्द सम्झिरहेको छु। डर के छ? डर के हो भने यहाँ बडा विचित्र छ कि यहाँ नेपालमा नि जसले पावर पाउँछ यो पहिले राणाकालदेखि नै शाहकालदेखि नै चलिआएको आफ्नो हातमा पावर भएपछि नि त्यसले ठोकिदियो। यहाँ भन्छ नि ठोकिदिएको। कानुन नियम संविधानमा भएको व्यवस्थालाई व्यवस्था गरेपछि यो परिणामहरू उत्पन्न भएको। डर के छ भने यता केही गरी कन्टिन्यू गरिहाल्यो भने कस्तो होला, भोलि 2/3बाट त यिनलाई निकाल्न सकिँदैन। 2/3 चाहियो नि संसदमा निकाल्नलाई। चाहियो। त्यसको लागि त खड्ग प्रसाद ओलीजी चाहियो। उनी चाहियो भनेपछि अरू 4 जनालाई निकाल भन्छन्। हेर्नुहोस् है यहाँ कुरो चाहिँ। अनि यता लाग्ने कि उता लाग्ने भन्ने चाहिँ भएर सबभन्दा राम्रो के भने नबोलेकै राम्रो भनेर चाहिँ न इधर देखिया छ न उधर देखिया छ भने चाहिँ राजनीतिक दलहरूले आफूले गरेका यो कुकृत्यको यो यति विडम्बना र यति मतलब लोकतन्त्रमा मजाक हो यो भनेको। गोपाल प्रसाद पराजुलीलाई एउटा खरदारले तपाईँ आजदेखि प्रधान न्यायाधीश हुनुहुन्न भन्ने एउटा चिठी पठाइदियो, त्यो हटिहाल्यो। गजब छ यो मुलुकमा। नियुक्ति गर्दाखेरि राष्ट्रपतिले शपथ ग्रहण गराउने, जुडिसियल काउन्सिल बस्ने, संवैधानिक परिषद बस्ने, अनि निकाल्ने बेलामा एउटा खरदारले तपाईँको जन्ममिति यस्तो रहेछ तपाईँ आजदेखि जानु सचिवको चिठीबाट जाने भन्ने चाहिँ वाट ए ननसेन्स इट इज। यो के हो यो व्यवस्था? प्रधान न्यायाधीशलाई लगेर प्रधानमन्त्री बनाइदियो भनेको। अहिले तपाईँले विजयकान्त सरले देखेको चाहिँ हजुरले देखेको चाहिँ के हो भने कङ्ग्रेसले हटाउँ भनेर आँट्यो भने 2/3 चाहिन्छ, महाभियोग चाहिन्छ होइन, त्यसका लागि एमालेको समर्थन चाहिन्छ, त्यहाँबाट फेरि थप 4 जना तानिन्छन्। प्रधान न्यायाधीशले बोलेका कुरोलाई नै सोच्ने हो भने उनले किन यो भन्थे 15 जना न्यायाधीशहरू उनको विरुद्धमा टोटल बेन्चको सबै न्यायाधीशहरू एकतिर उहाँ एक्लै हुँदा पनि म त संवैधानिक प्रक्रियाबाट आएको, मलाई हटाउने भए त्यहीबाट हटाऊ, नभए सबैजना राजीनामा गरेर भने के हो त्यो? मलाई हटाउने स्थिति उनले देख्नु भएन। उहाँले 2/3 चाहिन्छ, 2/3को लागि त ओलीजी छँदै हुनुहुन्छ, उहाँले आज सपोर्ट गरिहाल्नुभयो होइन, उहाँले भनिहाल्नुभयो यसरी छ भन्छ भनेर। त्यो भनेको के हो भने कि आज त्यही कारणले यो अवस्था बनेको छ। तर न्याय प्रणाली यसरी कोल्याप्स हुँदाखेरि जुडिसियल काउन्सिल छ, त्यसपछि तपाईँको के भने बार एसोसिएसन छ, बार काउन्सिल छ, सुप्रिम कोर्टको बेन्च छ। यस न्याय प्रणालीको समस्याको समाधान गर्ने हाम्रो संवैधानिक मेकानिजमहरू छन्। प्रश्न खालि के हो भने यी मेकानिजमहरूलाई इफेक्टिभली रन गर्ने कि नगर्ने भन्ने आउँछ कुरो। यहाँ त पोजिसनमा मात्र कुरो भइरहेछ, पोजिसनिङमा मात्र कुरो भएको र तपाईँको फेभरमा छ भने तपाईँ नबोल्ने, मेरो फेभरमा छ म किन बोल्ने, मेरो फेभरमा छैन मैले बोल्ने हो। यो सबैको फेभर लिने फेरि कति शक्ति हो?
होइन यही सबै बोल्न डराउने, सबै दलहरू डराउने प्रश्न के छ शक्ति भने छ त्यहाँ भने? सबै दलका प्रतिनिधि छन् सर्वोच्च अदालतमा। क्या राम्रो अदालत बनेछ हाम्रो भने चाहिँ, क्या आनन्दको अदालत बनायौँ हामीले चाहिँ। लोकतन्त्रको योभन्दा ठुलो मजाकहरू केही पनि हुँदैन। तपाईँले कस्तो कस्तो मान्छे बनाउनु पर्ने न्यायाधीश भने चाहिँ यसको परिणाम हो यो। आज एकजना न्यायाधीशले, एकजना सिङ्गल न्यायाधीशले उसको अधिकार क्षेत्रमा नभएको निर्णय गरिदिन्छ। ठिक छ, अहिलेकोमा जाउँ मिनजी। अब इजलास चल्न सकिरहेको छैन सर्वोच्चमा, प्रधान न्यायाधीश एकातिर, बाँकी न्यायाधीशहरू अर्कोतिरको अवस्था छ। बारले असहयोग गरिरहेको छ, सर्वोच्च बारले असहयोग गरेको छ, पूर्व न्यायाधीश 4 जनाले पनि मार्ग प्रशस्त गरिदेऊ भनेका छन्। यो क्रम बढ्दो छ के भनेको मैले अघि नैदेखि तपाईँलाई जोडिरहेको छु। पारो तातेको तातै यस्तो छ, तपाईँले अझै पनि पुर्ने भन्ने कुराले चाहिँ पुर्ने होइन। लोकतन्त्रमा मैले अघि पनि भने, लोकतन्त्रमा जनदबाव, जनआकाङ्क्षा, जनताको आवाज सबैले सुन्नुपर्छ। त्यो प्रधानमन्त्रीले, मन्त्रीले, सांसदले मात्रै होइन। र यसले के यहाँले भने जस्तै कस्तो बनाइराखेको छ अहिले भने, यो राजनैतिक र कानुनी प्रश्न मात्रै नभएको हुनाले यो नैतिक प्रश्न पहिलो हो। प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा बसेका व्यक्तिले न्यायपालिका जस्तो गरिमामय एउटा चाहिँ संस्थाका प्रमुख अथवा भनौँ यसले त सिङ्गो राज्यको दलहरू बिग्रिन सक्छन्, सांसदहरू विविध गतिविधिमा लाग्न सक्छन्, मन्त्रीहरू विभिन्न गतिविधिमा लाग्न सक्छन्। तर न्यायपालिकाप्रतिको जुन हाम्रो अपेक्षा छ त्यो अपेक्षाले सिङ्गो मुलुकको प्रतिष्ठालाई जोगाइराखेको हुन्छ। त्यस्तो ठाउँमा रहेका व्यक्तिका प्रमुख व्यक्तिले गरेका क्रियाकलापका बारेमा प्रश्न उठिसकेपछि अब उहाँमाथि नैतिक दबाव सिर्जना हुन थाल्यो। मैले बुझेको चाहिँ नैतिक दबाव कति भएपछि हुन्छ भन्ने कुरा कसैलाई एकैछिनमा हुँदो रहेछ होइन। गजेन्द्र हमाललाई एक रात पनि निद्रा लागेन। त्यही म भन्दैछु त होइन। सबैलाई एउटै बिमारले चाहिँ उति नै, सबैलाई एउटै औषधिले छुँदैन, सबैलाई एउटै बिमारले चिकित्सा बनाउँदैन नि त होइन। मेरो आफ्नै उदाहरण भन्दा सबैले कोभिड चाहिँ हाछिउँ गरेरै चाहिँ हटाइदिए, मैले चाहिँ 11 दिन भेन्टिलेटरमा बस्नु पर्यो होइन। अरूले हाछिउँ गरेरै उडाइदिए, त्यस्तै उहाँले उडाइदिनु भयो होइन। कतिलाई त्यो साधारण औषधिले छुयो, मलाई छुएन। त्यस्तै गजेन्द्र हमाललाई के लाग्यो भने एक रात पत्र पत्रिका सञ्चार माध्यममा नागरिकका बिचमा चर्चा हुँदा मलाई राति निन्द्रा लागेन। उहाँको सक्नु। र त्यही कुरा मैले भन्दैछु, प्रधान न्यायाधीशको हकमा उहाँले भने जस्तो अलिक बुझ्ने पनि धेरै बुझ्नुभयो होला, गजेन्द्र हमालले भन्दा ज्यादा बुझ्नुभयो होला। ज्यादा बुझिसकेपछि उहाँले आफ्ना बारेमा, आफ्नो फेभरमा के हुनसक्छ भन्ने पनि हेर्नुभयो होला। तर राजनीतिक दलहरूको हकमा चाहिँ दलहरू अहिले बोलिहाल्दा अलिकति छिटो पो हुन्छ कि अलि हतारो गरेको बुझिन्छ कि भन्ने हिसाबमा दलहरू छन्। अब यो बिचमा जुन जनदबाव आइराखेको छ, जुन उहाँमाथि चाहिँ दबाव परिराखेको छ, यसले एउटा निकास दिन्छ। त्यो निकास दिने जिम्मेवारी पनि स्वयं प्रधान न्यायाधीशले लिनुपर्छ भन्ने मलाई लाग्छ। मेन विश्वकर्मा नेता यो पात्र तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की माथि महाभियोगको प्रस्ताव दर्ता गराउने बेलामा संयोग दौडेर जाने पात्र हो। महाभियोग प्रस्ताव दर्ता गराउनु भएको थियो तपाईँले, भनेको त्यस्तो हुटुटी भएको मान्छे हो, त्यो खालको सचेतना भएको पनि मान्छे हो। अब यो जे भन्नुहोस्, अब उहाँले फेरि यद्यपि सर्वोच्चबाट कुनै फैसला नगर्दै नै महाभियोग लगाउन तपाईँहरू दगुर्नु भएको थियो। तर अहिले यति धेरै प्रश्न उठ्दा पनि मेन विश्वकर्माजीहरू यसरी बचाउ गर्दै हुनुहुन्छ अथवा अलिकति फरक यसरी बचाउ गरेर आएन। मैले बचाउ गरिरहेको छैन, मैले बचाउ के गरिराखेको छैन भने त्यो बेला प्रधान न्यायाधीशले गर्नुपर्ने कामले राज्यको मुख्य कार्यपालिकाका सम्पूर्ण काम कारबाहीहरूमा अवरोध हुने र सरकारले घोषणा गरेका, निर्वाचन आयोगले घोषणा गरेका 3 तहका निर्वाचनहरू अवरुद्ध हुने अवस्था थियो। निर्णय त भएको थिएन कि केही पनि नै भइसकेको थियो। त्योभन्दा अगाडिको एउटा निर्णय त भइसकेको थियो नि त। एउटा निर्णय भइसकेको थियो। अर्को निर्णयमा के देखियो भने यहाँले अहिले भन्नुभयो जस्तै धेरै पूर्व प्रधान न्यायाधीशहरूका बारेमा पनि अहिले हामीसँग समय छैन होला चर्चा गर्न। उहाँहरू बसेको बैठकको जुन सन्देश बाहिर आयो, त्यो सन्देश पश्चात तत्कालीन अवस्थामा प्रतिनिधि सभाले एउटा निष्कर्ष निकाल्यो, निर्णय गर्यो र महाभियोगको अवस्थामा पुग्यो र मुलुकमा फेरि हामीले निर्वाचन सम्पन्न गऱ्यौँ र लोकतन्त्रको जगेर्ना गऱ्यौँ। अहिले चाहिँ मैले के भनिराखेको छु भने यसले संविधानको कुरा, यसले राज्य व्यवस्थाको कुरा, यसले सिङ्गो प्रणालीको कुरामा नगरेर यसले सिङ्गो प्रधान न्यायाधीशका व्यक्तिगत गतिविधि, चरित्र, उहाँको भूमिका र उहाँले गरेका क्रियाकलापको प्रभावले र असरले जुन माहौल सिर्जना गर्यो त्यो उहाँ नै मुख्य जिम्मेवार हो।
मेरो फेरि पनि जोड तर गरेर यसको परम्परा त तपाईँले बसाल्नु भएको हो। त्यसकारण अब परम्परा चाहिँ मैले होइन जोरदार माग छ। यसमा काङ्ग्रेस अलग छ, सरकार अलग छ, गठबन्धन अलग छ, गठबन्धन अलगिन मिल्छ भन्ने पक्षमा म छैन। कुनै न कुनै दिन कुनै न कुनै बेला गठबन्धनमा सरकारले संसदमा रहेका दलहरूले एउटा धारणा बनाउनै पर्छ, भाग्न उम्किन देशलाई यस्तै अथवा चाहिँ न्यायपालिकालाई यस्तै अवस्थामा छोड्न त मिल्दैन। तर फेरि पनि के हो भने प्रधान न्यायाधीश पनि यही समाजको उपज, प्रधान न्यायाधीश पनि यही व्यवस्थाभित्रको उपज भएको हुनाले उहाँले पनि आफ्नो जिम्मेवारी महसुस गरिदिनु भयो पहिले भने त्यो राम्रो हो। त्यो राम्रो हो। त्यसको साइड इफेक्ट बिनाको निर्णय हुन्छ कि निकास दिनुभयो भने राम्रो, निकास दिएकै उत्तम छ। किनभने नागरिकहरूको बिचमा चर्चा चलेपछि र नागरिकहरूको बिचमा जनताका बिचमा छाप छोडिसकेपछि त्यसलाई मेटाउन समय लाग्छ। विजयकान्तजी, अब अलिकति पार्टीको यो नबोल्नुको कारण मौनता, डर या बाध्यताका विषयमा अलिक पार्टिकुलरली कुरा गरौँ न। नेपाली कङ्ग्रेस अहिले किन बोल्न अप्ठ्यारो मानिरहेको छ भन्ने विषयमा चाहिँ विश्लेषण गर्नेहरूले, तपाईँहरू जस्तै विश्लेषकहरूले कसरी गर्दो रहेछन् भने नेकपा एकीकृत समाजवादी पार्टी दर्ता गराउन सजिलो हुने गरी दल सम्बन्धी अध्यादेश ल्याउन प्रधान न्यायाधीशले सहयोग गर्नुभयो। त्यसकारणले गर्दाखेरि पनि अहिले त्यति खुलेर विरोध गर्न सकिरहेको छैन, किनकि त्यो दल दर्ता नभएको त सरकार गठन हुन पनि गाह्रो हुने अवस्था थियो। अर्को चाहिँ राजनीतिक दल र नेताहरूसँग जोडिएका थुप्रै मुद्दा सर्वोच्चमा विचाराधीन छन्, त्यही भएर पनि बोल्न डर छ। यदि उहाँ रहिरहनु भयो भने त ठोकिदिनुहुन्छ, तपाईँकै अहिलेको भाषा मैले त्यो शब्द प्रयोग गरेँ, त्यो डर छ भनिन्छ। यो अवस्थामा उहाँले त्यसरी ठोक्न त गाह्रो छ, किनभने अब बेन्च जुन बन्छ त्यो एक्लै त उहाँले निर्णय गर्ने भन्ने सबै कुरो आउँदैन। त्यो भन्ने बेन्चमा अरू मान्छेहरू हुने बित्तिकै त्यहाँ समस्या उत्पन्न हुन्छ। तर प्रश्न के हो भने तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेसकै कुरा गर्दाखेरि उहाँको नोमिनेसन नेपाली काङ्ग्रेसले गरेको है प्रश्न हुन्छ होइन। उहाँको नोमिनेसन नेपाली, त्यसपछिको अर्कोलाई अर्को पार्टीले गरेछ, अर्को पार्टीले गरेछ। प्रश्न त्यो होइन। प्रश्न के हो भने नेपाली काङ्ग्रेस पार्टीले देशको न्याय प्रणालीमा यत्रो ठुलो समस्या उत्पन्न भइसक्दा पनि नेपाली काङ्ग्रेस पार्टी बोल्नुपर्छ, आफ्नो हिजोको डिसिजनहरूलाई इन्ट्रोस्पेक्ट गर्नुपर्छ। हामीले गलत गऱ्यौँ र त्यसको परिणाम हो यो भनेर चाहिँ भनेर नेपाली कङ्ग्रेस सेन्ट्रल कमिटी बस्नुपर्छ, पार्लियामेन्ट्री पार्टी बस्नुपर्छ। र त्यसपछि यसको अर्को संवैधानिक व्यवस्था छ यसमा के भने महाभियोगै लाउने होइन। म महाभियोग ल्याऊ नल्याऊ सांसदहरूको अधिकारको कुरा हो, उहाँहरूको कुरा हो, उहाँहरूको कुरा हो। तर हाम्रो सर्वोच्च अदालतको काम कर्तव्यको बारेमा संसदले रिभ्यू गर्ने संसदलाई अधिकार छ। संसदको त्यो समितिहरू बस्नुपर्छ, सभामुख त्यसमा एक्टिभेट भएर त्यो कुराहरू संविधानमा लेखिएको कुरा म भन्दैछु। यो भएको कारण किन हो भने हामीले संविधान नियम कानुनभन्दा बाहिर देशको समस्याको हामीले के भनेका छौँ भने संविधान नियम कानुन जुन छ त्यसले समस्या समाधान गर्छ, तर जहिले पनि समाधान आउट अफ ल, आउट अफ कन्स्टिट्युसन खोज्ने गरेका छौँ। अस्ति सुशीला कार्कीजीको पनि समस्या हुँदाखेरि कोर्टले फैसला गरेन, संसदले निर्णय गरेन, आउट अफ कोर्ट सेटलमेन्ट भयो। त्यो पनि आउट अफ कोर्ट सेटलमेन्ट भएको, त्यो गलत थियो र आज पनि गलत भइरहेछ। म भन्छु संसदमा समिति छ, संसदलाई अधिकार छ, संसदले यो बुझ्छ भने देश कोल्याप्स, न्याय प्रणाली कोल्याप्स हुनु 3 दिन भइसक्यो। न्याय प्रणालीमा जजहरू बेन्चमा बसिरहेछन्, संसद चुप लाएर बस्न मिल्छ? पार्टीहरू चुप लाएर बस्ने हो भने होइन। एउटा निर्णयले, एउटा सानो निर्णयले मान्छेहरूको कतिको जीवनमा फरक पार्छ। कतिपय कुराहरू भन्छ 80, 90 वर्ष, 95 वर्षका मान्छेहरू आज 20 वर्षदेखि सर्वोच्चमा धाइरहेछन् एउटा निर्णयको लागि। त्यो मान्छेहरूको अधिकारको रक्षा गर्ने काम पार्टीहरू र संसदको होइन। न्याय प्रणालीमा यति ठुलो सङ्कट आजसम्म कहिले देखिएको थिएन होइन। तर यो सङ्कट आउँदाखेरि हाम्रो दलहरू, अब हाम्रो मान्यजीले भने जस्तै बिस्तारै समय आउँदैछ भने चाहिँ एवा समय खेर गइरहेछ म भन्छु होइन। यही प्रश्न तपाईँले के अरे भन्नुपर्ने नेकपा समाजवादी या राष्ट्रिय लोकतान्त्रिक समाजवादी पार्टी जुन गठन भयो भने यो हेर्नुहोस्, त्योमा आउँछु। त्यो दलहरूको पनि पार्टिकुलरली 1 बाई 1 चर्चा गर्छु। प्रश्न गर्नुभयो नि, म गर्छु। अध्यादेशको कुरा जुन गर्नुभयो त्यसको बारेमा म भन्दै थिएँ। अध्यादेश त्यो गुणको बदला अहिले चुपचाप हो कि गुण भन्न केही खोजेँ होइन मैले। नि। म त गुण
गुण त पहिले लगाइदिएछ नि सर्वोच्चमा पुर्याइदिएपछि त्यो पनि छ। अर्को कुरा त यही पनि फरक देखियो नि त, नागरिकता सम्बन्धी अध्यादेशमा जसरी अन्तरिम आदेश आयो यसमा त केही आएको थिएन। अस्ति एउटा डिसिजन बनी त्यो के अरे भने एपोइन्टमेन्ट सम्बन्धी एउटा निर्णय थियो नि त, त्यसमा एकजना न्यायाधीशले यसलाई हेर्नै हुँदैन भनेर निर्णय ठोकिदिनु भयो उहाँले चाहिँ। त्यो उहाँले भन्ने कुरो थियो कि थिएन मलाई थाहा छैन है, यसो हेर्दाखेरि उहाँले भन्ने कुरो थिएन। त्यो नेकपा माओवादी र के अरे त्यो एमालेको दुईटा पार्टी टुक्राइदिए हाम्रो अदालतको आदेशले। त्यो मागेकै होइन टुक्राइदिए ल जा। उसले मागेको थियो मेरो सिम्बल, उसले के मागेको थियो भने ए भा मेरो सिम्बल जबरजस्ती निर्वाचन आयोगले दिदियो उसलाई, मेरो सिम्बल मलाई फर्काइदियो भनेर भनेको, सिम्बल दिने बेलामा ल जा तिमीहरू दुईटा भइहाल भनेर पनि ठोकिदियो त। अब यो प्रश्नहरू मैले गर्दाखेरि के छ भने सर्वोच्च अदालतका कतिपय निर्णयहरूले देशको दूरगामी राजनीतिक प्रभावहरू पारेको छ र त यो अनि यो अवस्था आएको छ। यो अवस्था उत्पन्न भएको छ। हिन्दीमा एउटा उखान छ, रोपे बिरुवा आँखेका आम कहाँ से हो भने भन्छन् के, रोपे अर्कै थियो कहाँबाट फल्छ त्यो आँप, त्यो अमिलो रोपेर गुलियो आँप फल्ने भन्छ। यो सबैको क्रमबद्ध दलहरू हो, राजनीतिक दलहरू नै हुन्। फुल रेस्पोन्सिबिलिटी 100%, म एकदम यो प्रुफ गर्न सक्छु, 100% पोलिटिकल पार्टिज आर रेस्पोन्सिबल फर ऑल दिज इल्स इन द सुप्रीम कोर्ट एज वेल एज मेनी कन्स्टिट्युसनल एजेन्सीज। सबै अब एउटा कुरा भन्नुहोस् न, आज हामी सर्वोच्च अदालतको कुनै दिन तपाईँले मलाई या मान्यजीलाई या अरू कसैले बोलाएर अख्तियारको आदेश पालन नगर्ने कसैले भनिदियो भने के होला भनेर हुन्छ। पार्टीबाट मान्छे समातेर लगाएर नियुक्ति गरिदिएछ, खल्तीबाट नियुक्ति गरिदिए, त्यो पनि संसद संसद भङ्ग गर्नु छ, आज सिफारिस गरे। भोलि बिहान अदालतको आदेश मैले मान्दिनँ भन्यो भने के गर्ने? यही हो सिस्टम कोल्याप्स। भोलि अख्तियारको आउँछ, निर्वाचन आयोगको आउँछ, लोकसभा आयोगको प्रश्न उठ्न थाल्छ। विजयकान्तजीको बुझाइमा चाहिँ अहिलेको निकास चाहिँ के हो त? निकास कसले के गर्नु पर्यो? कसले के गर्ने यसको पहिले त अदालत आफैले खोज्नुपर्छ यो निकास। अदालत भन्नाले मैले बारदेखि लिएर बार काउन्सिल, बार एसोसिएसन इज ए पार्ट अफ आवर जुडिसियल सिस्टम। सबैको भोइस आइसक्यो, सुन्नु भएको छ तपाईँले के मागिरहेछन्, के खोजिरहेछन्? तर बार एसोसिएसनको अध्यक्षको हिजो मैले के सुने भने हामीले अहिलेसम्म राजीनामा मागिसकेका छैन भनेर उहाँले बोल्नु भएको छ है। उहाँका पनि पदाधिकारी वाइजका फरक आएका छन्। म त्यही भन्छु, निचोड निष्कर्ष फेरि मार्ग प्रशस्त गर्नुपर्छ भनेर बार काउन्सिलले माग्यो हैन, वरिष्ठ सर्वोच्च बारले माग्यो, बार काउन्सिलले माग्यो, बार सर्वोच्च बारले माग्यो हैन, वरिष्ठ अधिवक्ताहरूले माग्नुभयो, 4 जना पूर्व प्रधान न्यायाधीशहरूले माग्नुभयो। म के भन्छु भने उहाँहरू सबै पार्ट अफ जुडिसियल सिस्टम नै हो। दे सुड सिट टुगेदर एन्ड फाइन्ड अ सोल्युसन। अर्को त्यसको पक्ष के हो भने हाम्रो संसदले न्यायालयको कामलाई रिभ्यू गर्ने, यसमा बडा प्रश्न उठेको थियो, यो राख्न मिल्छ कि मिल्दैन भन्ने चाहिँ बहुत डिबेट भएको हो। मान्यजी त्यो बेलामा पनि सदस्य हुनुहुन्थ्यो, उहाँलाई थाहा छ होला है। त्यो बहुत डिबेट भएको विषय हो। त्यो मेकानिजम, त्यो इन्स्टिट्युसन अहिले रिभाइभ गर्नु बेला होइन संसदको, त्यो रिभाइभ गर्ने बेला यही हो। यही बेलामा हेर्नुपर्छ कि के भइरहेछ त वास्तवमा, यसले हाम्रो लोकतन्त्रलाई के प्रभाव पर्यो भने संसद अब सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। यदि न्याय प्रणालीले निर्णय गर्न सकेन आफैले भने संसदमा हुनुपर्छ। संसद भनेको को हो त? संसद भनेको यही 7-8वटा पार्टी त छन् नि। अनि पार्टी भनेको पार्टीले बोल्ने भने मैले त्यसैले हो, पार्टीहरूले बोल्नुपर्छ, पार्टीहरूले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ र न्याय प्रणालीको रक्षामा उभिनुपर्छ। आम नागरिकले पनि हो, एउटा हामी पनि नागरिकको रूपमै बोलिरहेछौँ। अहिले पनि मेरो भनाइ के हो भने यो बहुतै यसलाई चाँडै टुङ्गाउनु पर्यो हजुर होइन। त्यहाँ भित्रबाट टुङ्गिन्छ भने टुङ्गियोस्, नत्र संसदमा गएर भए पनि भन्नु भने अध्यादेशको कुरो, कुनै बेला अध्यादेश कसको फेभरमा, कुन बेला कसको फेभरमा, हिजो दल फुटाउने, संवैधानिक परिषदलाई सङ्ख्या घटाइदिने बढाइदिने, यो त क्या मजाक भयो भने चाहिँ लोकतन्त्रको योभन्दा राम्रो मजाक अरू कहीँ दुनियाँमा भएको जस्तो लाग्दैन। अर्थात् जसले जे खोज्छ, जसले जे चाहन्छ त्यही दिने। त्यो शिवजीको भन्छ नि तथास्तु भने जस्तै अब खड्ग प्रसाद ओलीजीलाई के भयो भने उहाँलाई संविधानभित्र भएको व्यवस्थालाई बाइपास गरेर अध्यादेश ल्याइदिनु भयो। बिन विश्वकर्माजी किन यसरी प्रभाव पार्नुहुन्छ न्यायाधीशहरू, प्रधान न्यायाधीशहरूलाई? तपाईँहरूले जे भन्नु त्यही हो। मैले अघि भने म यसमा चाहिँ विजय सरको कुरासँग तपाईँको कुरासँग म सहमत के हो भने हामीले लामो समयदेखि नै प्रक्रियालाई, पद्धतिलाई आफू अनुकूल, आफ्नो दल अनुकूल,
आफ्नो सोच अनुकूल बनाउन खोज्दा हामीले त्यो खोजेकै हो, पर्यो, त्यस्तो देखिन गयो, त्यहाँ काहीँ न काहीँ त्रुटि भएको छ, प्रक्रियामा काहीँ त्रुटि भएको छ, पद्धतिमा काहीँ, प्रक्रियामा भएको त्रुटिले पद्धतिलाई शङ्कास्पद आशंकायुक्त बनाइदियो। त्यसमा हामीले सच्याउनुपर्छ, म यसमा सहमत छु। अब अहिले आइसकेपछि के गर्ने? अब त विगतलाई गाली गरेर भएन, अब फेरि प्रणालीलाई गाली गरेर अहिलेको सङ्कट त टर्दैन। त्यसैले यो सङ्कटबाट निकाल्नका लागि चाहिँ स्वाभाविक हिसाबले मैले भने जुन मुख्य पात्रका बारेमा प्रश्न उठेको छ, पहिलो जिम्मेवारी सम्बन्धित पात्रको हो। दोस्रो, उहाँले भने जस्तो सिङ्गो जुडिसियरीभित्रका अङ्गहरूको भूमिका हो। तेस्रो, यो कुरा त अहिले त जनतामा उठेको छ, व्यापक जनतामा उठेको हुनाले जनताका कुरा बोलिने थलो व्यवस्थापिका संसद हो। त्यसैले संसदको बैठक बस्ला, त्यसबाट जनता उकुस मुकुस भएर जनताका आवाजलाई जनताका प्रतिनिधि मार्फत त्यहाँ उठ्ला। त्यहाँ उठिसकेपछि दलहरूको त्यो मुख्य एजेन्डा बन्ला। दलहरूका एक्लैले गरेर निर्णय हुनेवाला छैन, त्यो जिस्क्याउने बाहेक केही पनि हुन्न। अघि भने जस्तो होइन, त्यो चाहिँ के भने एउटाले फलानुले त बोल्यो नि अलिक अगाडि, मैले त बोलेको थिएँ नि भने जस्तो मात्रै हुन्छ। त्यसैले यसलाई एउटा निष्कर्षमा पुर्याउने, समाधान दिने हिसाबले गर्ने हो भने होइन आउला भन्ने अनुमान अहिले ज्योतिषीय आन्सर नगरौँ। के गरौँ भने यदि मुलुकले साँच्चै मुलुकलाई चाहिँ सङ्कटको अवस्थामा छ भने रियलाइजेसन त यस्तो हुन्छ, कति भए अघि मैले भने कति भएपछि रियलाइजेसन हुने हुन्छ नि। सामान्य अवस्थामा नदुख्ला, अलिक ज्यादै भएपछि त दुख्ला नि त। त्यसो भएपछि खति नहुने गरी, त्यसैले ज्यादै खति सबैलाई त्यस्तै हुन्छ कि। मलाई के लाग्छ भने अब सिकिस्त बिरामी भएर लाँदा हामी सबैले अस्पताल लाँदा सिकिस्तै भनेर लान्छौँ, तर वर्षौँ दिन अस्पतालमा बस्दा र निको भएर आइसकेपछि पनि हामी सिकिस्त थियो निको भयो भन्छौँ नि। यसलाई के गरौँ भने मैले होइन गम्भीर भइसकेको छ, त्यही भएर त मैले भने नि अब जनताका बीचमा व्यापक यो उठिसक्यो। जनताका प्रतिनिधिको जस्तो मै पनि एउटा सांसद हो, मैले पनि उठाइराखेको छु। दलहरूका बीचमा अब चाँडै छलफल हुन्छ। एक दलले उठाएर नहुने भएको हुनाले दलहरूका बीचमा पनि यो छलफल चल्नु पर्यो। तर यो प्रक्रिया लामो प्रक्रियामा गइरहनुभन्दा मैले अघि भने जसका बारेमा प्रश्न उठ्यो, जसको शैलीका बारेमा यति विघ्न चर्चा भएको छ, उहाँले पहिले सोच्नुहोस् भनेर यहाँको लोकप्रिय कार्यक्रम मार्फत पनि म आफू पनि अनुरोध गर्दैछु। बार म यो अनुरोध मैले यहाँबाट गरि नै राखेको छु। खाली आफ्नो धुलो टकटकाउने कुरा मात्रै भयो। धुलो त अहिले उहाँसँगै छ, हामीसँग भन्दा पनि उहाँसँगै ज्यादा धुलो छ। तपाईँसँग त हिलो नै छ नि, बढी सब बिगार्ने तपाईँहरूले, लाने त्यस्तै मान्छे तपाईँहरूले। हामीले के भन्छौँ भने हामी धेरैले गऱ्यौँ होला, यो जो बस्यौँ समयमा धेरैले गऱ्यौँ होला। तपाईँहरूकै पार्टीको नेतृत्वको सरकार छ, शेरबहादुर देउबाजी प्रधानमन्त्री हुनुहुन्छ। मैले अहिले जोड्न खोजेको, अहिलेको धुलो ठकठकाउने काम तपाईँको यहीँबाट सुरु भयो भनेर कुरा गर्न खोजेको। अहिले यो देउबाजीले देखाएको गाई जात्रा होइन। देउबाजी अलि पहिला पनि प्रधानमन्त्री जति पटक हुनुहुन्छ यस्तै खालका बबन्डर गर्नुहुन्छ। 88 दिन लाएर मन्त्री परिषद विस्तार गर्ने, बल्ल तल्ल घिस्रेर त्यसैमा पनि मन्त्री बनाएर यति धेरै गाई जात्रा देखाउनुहुन्छ। यसलाई पनि के छ भने यो एकदलीय बहुमतीय सरकार होइन, एक दलको मात्रै स्पष्ट बहुमतको सरकार होइन। अर्को कुरा यो नयाँ जनादेशको सरकार पनि होइन, यो ताजा जनादेशको सरकार पनि होइन। त्यसो भएको हुनाले दलहरूका बीचको गठबन्धन र एउटा सरकार दुर्घटनामा परेर अर्को गन्तव्यसम्म पुग्नका लागि बनेको सरकार यो हो। त्यसैले यसका थुप्रै कठिनाइहरू छन्। ती कठिनाइहरूलाई पार गर्दै जाँदाखेरि 88 दिन 84 दिन लाग्यो। 88 दिनको कुरा भयो। अब मन्त्री बनाउने कुरामा पनि मलाई जहाँसम्म लाग्छ संसदीय व्यवस्थामा प्रधानमन्त्री एउटा कुरा है, यस्तो नभएको होइन नि। हमालजीका बारेमा यहाँ हामीले त भनेका छौँ त, 3टा पासपोर्ट भएका मानिस मन्त्री बनेका छन्, कहाँ बसेका मानिस मन्त्री भएका छन्। विगतमा यो उठेन नि त। तर स्वयं प्रधान न्यायाधीशका कार्यशैलीका बारेमा पाइलअप हुँदै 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 गएका गतिविधिहरूलाई अहिले आएर एक मन्त्रीका नामसँग जोडेर फेरि अब रिभर्स भएर जाँदाखेरि यी सबै कुरा उल्टेको हो। होइन छान्ने कुरा म भन्दैछु। फेरि पनि निमेषी आम दर्शकलाई यो लोकप्रिय कार्यक्रम मार्फत स्पष्ट पार्न चाहन्छु। संसदीय व्यवस्थामा अथवा हाम्रो प्रधानमन्त्रीय प्रणाली हो। प्रधानमन्त्रीले राजीनामा गरेपछि कोही मन्त्रीले राजीनामा गर्नु पर्दैन। क्याबिनेटमा प्रधानमन्त्रीले बोलेपछि कुनै मन्त्रीले हस्ताक्षर गर्नु पर्दैन भनेको प्रधानमन्त्रीय प्रणाली हो। मन्त्री गठन गर्नका लागि गठबन्धन भएको हुनाले धेरै दलहरूको मन्त्री परिषद बनेको हुनाले दलहरूका बीचमा सहमति गर्नु पर्यो। होइन भने ती सबै मन्त्रीहरू प्रधानमन्त्रीले नै नियुक्ति गरेको ठहर्छ। भनेको मन्त्री नियुक्ति गर्नका लागि प्रधानमन्त्रीको स्वविवेकीय अधिकार हो।
त्यो मन्त्री परिषद भनेको प्रधानमन्त्रीका सल्लाहकार समिति हो। त्यसो भएको हुनाले कसलाई मन्त्री बनाउनु भयो भनेर व्यक्तिका बारेमा जाने हो भने गजेन्द्र हमालजीका बारेमा पहिला चाहिँ गठबन्धनको सरकार हो, गठबन्धनका दलहरुको सहमति नभइकन कहाँ गर्न सकिन्छ सुन्नु म भन्दैछु होइन उहाँले चाहिँ प्रधानमन्त्रीको अधिकार हो मैले फेरि होइन निमेष यसलाई ट्विस्ट नगर्दिनु ल, मैले मिलाएरै भनेको छु। मैले के भनेको छु भने सुन्नु न, मैले के भनेको छु भने स्वविवेकीय अधिकार हो, तर गठबन्धन दलहरू भएको हुनाले उनको सहमति पनि जरुरी हो। सहमति गर्दैखेरि के भन्नुभएको छ स्वयं माधव कुमार नेपालले, प्रचण्डले, उपेन्द्र यादवले, जनमोर्चाको नेताले के भन्नुभएको छ भने प्रधानमन्त्रीले एक सिट माग्नु भएको थियो, मेरो दलभित्रबाट मैले एकजना साथीलाई बनाउनु पर्ने भएको छ, त्यस कारण मलाई एक्स्ट्रा एक सिट दिनुहोस् है भन्नुभएको थियो। उहाँलाई बनाउनलाई रहेछ, हामीलाई थाहा भयो। तर उहाँ कस्तो व्यक्ति हो त भन्दा स्वच्छ छवि भएको, नेपाली कङ्ग्रेसमा लामो इतिहास बोकेको, त्यसमा पनि बाँके जस्तो ठाउँमा जहाँ जोसँग सभापतिमा प्रतिस्पर्धा गर्नुभएको थियो शेरबहादुर देउवाले, त्यो ठाउँमा चाहिँ शेरबहादुर देउवाले छुट्टै पार्टी बनाएको बेला जिल्ला सभापति भएको व्यक्ति, विद्यार्थी कालमा र उहाँ कस्तो हुनु हमालजीको राजनीतिक ब्याकग्राउन्ड देखाएर होइन मैले भन्न खोजेको होइन, मैले अहिले फेरि यसो नि हमालजी होइन हमाल एकजना मात्रै माग्नु भएको थिएन नि त, अनौपचारिक कुरा होइन मलाई चाहिँ दुईजना मागेको पनि थाहा छैन, एकजना मागेको पनि थाहा छैन है। मलाई व्यक्तिगत भन्नुहुन्छ भने तर सुनेको कुरा तपाईले जसरी सुनेको कुरा सुनाउँदै हुनुहुन्छ, अनौपचारिक रूपमा प्रधानमन्त्रीजी बाहेको चाहिँ दुईटा कुरा प्रधानमन्त्रीको तर्फबाट गरेको दुईटा कुरा भनिएको होइन। त्यो कुरा चाहिँ बरु पूर्व प्रधानमन्त्रीले भनेपछि थाहा भयो। पहिले मेरा पालामा नि माग्नु भएको थियो, अहिले नि मागे कि क्या हो भनेर उहाँले एक ठाउँमा भन्नुभयो, त्यो कुरा मैले सुने। गोकुलजीले यही आएर पनि सुन्नु न, पहिले पनि पनि मन्त्री मागिएको थियो, मन्त्री दिएको भए संसद विघटन सदर हुन्छ हो होइन, उहाँले भनेको कुरा मैले सुने। तर अहिले चाहिँ अहिलेको घटनामा चाहिँ मैले प्रधान न्यायाधीशबाट मैले मागेको थिएँ भन्ने नि आएन, प्रधानमन्त्रीले मसँग मागेका थिए भन्ने कुरा नि आएन, अरू दलले हामीसँग मागेका थिए भन्ने कुरा पनि नआएको हुनाले अब मुख्य पात्रले नबनेको कुरालाई मैले हो भनेर भने म आफू गलत हुन्छु। त्यसैले मैले के भन्न खोजेँ भने नियुक्त गरिएका मन्त्रीको बारेमा भन्दा पनि र नियुक्ति गर्ने व्यक्तिको बारेमा भन्दा पनि उहाँले आजसम्म गरेका क्रियाकलाप नै अहिलेको यो सम्पूर्ण परिवेश र परिस्थितिको निर्माण गर्ने भूमिकामा उहाँ हुनुहुन्छ। पछिल्लो कडी चाहिँ यही मन्त्रीमै नियुक्ति दिएपछि प्रधानमन्त्रीले ती पात्रलाई मन्त्री बनाएपछि नै भएको। ठिक छ विजयकान्तजी, यसरी सडकबाट राजीनामा माग्दैमा न्यायिक नेतृत्वले राजीनामा गर्दै जाने हो भने स्थिति चाहिँ के बस्छ फेरि? सडकबाट होइन रहेछ नि त। मैले जुडिसियल सिस्टमको पार्टमा जुन लयरहरू, बार एसोसिएसन, बार काउन्सिल र तपाईँको सर्वोच्च बार, यो न्याय प्रणालीको अङ्ग हो, यो सडक होइन। र जहिले पनि न्यायाधीशहरू आफैले बोल्नु भएको छ कि न्याय प्रणाली भनेको अदालत मात्र होइन, यो सबै वकिलहरू समेतको सहभागितामै न्याय प्रणाली हो। अहिले प्रश्न कहाँ भने न्याय प्रणालीको एउटा अङ्गको अरू सबै अङ्गले चाहिँ माग गरौँ, राजीनामाको माग गरिदियो प्रधान न्यायाधीशको। अर्को मात्र होइन, सर्वोच्च अदालतकै अरू न्यायाधीशहरूले उनको राजीनामा मागिदिए। यहाँ प्रश्न त्यहाँ आयो। उहाँलाई कसैलाई हाम्रो संविधानले के भन्छ भने कुनै व्यक्तिले आफ्नो काम डिस्चार्ज गर्न सकेन भने, उसलाई दिएको जिम्मेवारी गर्न सकेन भने ऊ चाहिँ बिदा भएर जानुपर्छ। चिफ जस्टिसले उहाँलाई दिएको जिम्मेवारी यदि डिस्चार्ज गर्न सक्नु भएन भने उहाँ कसरी बस्ने? त्यहाँ उहाँलाई बारमा उहाँको बेन्चमा गएर बहस गर्ने वकिल गएनन्। कसरी हुन्छ? यसरी भयो भने उहाँले कसरी राजीनामा, उहाँले कसरी काम गर्नुहुन्छ? एउटा कुरो नि, के भयो भने उहाँलाई 15 जना कि 16 जना न्यायाधीशहरूले मागेका छन् राजीनामा सर्वोच्चको। भोलि केही गरी त्यहाँ कर्मचारी तन्त्र जुन छ त्यो पनि भोलि उहाँको बेन्चमा गएर श्रेष्ठाधार इजलास अधिकृत बस्दिएन भने के होला? एउटा आवाज उठ्न थालिसक्यो होइन, एउटा कुरो त्यो पनि उठेछ। मैले त्यसैले भन्दैछु, म मिडियामा पढेर भनेको। तर मेरो के हो भने भनाइ भने यसको समाधान भनेको सर्वोच्च अदालत या न्याय प्रणाली आफैले खोज्नुपर्छ, नभए हाम्रो संविधानले गरेको व्यवस्था अनुकूल संसदमा यसको निकास खोज्नुपर्छ। संसदको निकासमा अभियोग पनि छ, संसदको रिभ्यू गर्ने अधिकार पनि छ। त्यो रिभ्यू गर्नका लागि नियम कानुन बनाउने अधिकार संसदलाई छ। अन्त्यमा अझै एउटा कुरा बुझ्छु, अघि मैले पार्टीगत रूपमै छलफल गरौँला भनेको थिएँ, समय सकिँदै गयो। केही नेताहरू माधव कुमार नेपाल, बाबुराम भट्टराई लगायतका मुद्दाहरू पनि सर्वोच्चमा विचाराधीन छन्। केहीको मुद्दा त यही 15 गते सुनाइने भन्ने पनि छ होइन? यी कुराहरूले पनि असर गरेको छ नेताहरूलाई बोल्न डर लागिरहेको छ। एकदमै गर्छ।
मैले भने नि न्याय प्रणालीलाई जुन किसिमले हामीले गर्दै गएको छौँ बार्गेनिङ गर्ने थलो र न्याय प्रणाली जुन किसिमले सबै कुरोमा हस्तक्षेप गर्दै गएको छ, कुनै बेला जुडिसियल एक्टिभिजम धेरैलाई मन पर्दो रहेछ, किनभने तपाईँको फेभरमा आफ्नो पक्षमा भयो भने होइन म आफै दुईचोटि तीनचोटि सर्वोच्च अदालतको आदेशबाट जेलमुक्त भएको मान्छे छु। म विद्यार्थी हुँदाखेरि या 62-63 को आन्दोलनमा पनि मलाई अदालतले नै मलाई आज निस्केको। प्रश्न के आउँछ भने न्यायका निर्णयहरूलाई समीक्षा हुनुपर्छ। सर्वोच्च अदालतका निर्णय, अदालतका न्यायाधीशहरूको निर्णयको समीक्षा गर्ने थलो बार काउन्सिल हो, बार एसोसिएसन हो, पार्लियामेन्ट आयो। मैले भनेको इन्स्टिट्युसनहरू कामै गरेनन्। मैले भनेको चाहिँ नेताहरूका अनि मुद्दा नेताहरूको सर्वोच्चमा कुरो परेका के हो कारण भने पनि नेताहरू त आफ्नो व्यवस्था गरिसक्नु भएको छ। नेताहरूको व्यवस्था के हो भने आफ्नो मान्छेले न्यायाधीश बनाएको छ। न्यायाधीश बनाएपछि आफ्नो फेभरमा निर्णय आएन त्यति भने डर छैन उहाँहरूलाई। उहाँहरूलाई धेरै डर कसरी हुनु, सबै म्यानेज्ड। मेन विश्वकर्माजी, अन्त्यमा चाहिँ 1 मिनटमा छोटो जवाब दिनु होला। नेपाली कङ्ग्रेस यस अगाडि पनि प्रधान न्यायाधीश प्रकरणमा यसै गरेर विवादमा मुछिएको थियो र त्यसको सेटब्याक पनि नराम्रै भएको थियो। यसको परिणाम निर्वाचनमा भोग्नु परेको थियो। त्यसको धेरै फ्याक्टर त्यो थियो, त्यसको कारण पनि निर्वाचन हार्नुमा एउटा कारण थियो। अहिले पनि यस्तै लफडामा पर्नुभयो प्रधान न्यायाधीशकै कारण। त्यो बेला चाहिँ फेरि पनि होइन, त्यो बेला चाहिँ तपाईहरुलाई यस्तै विवादित हामीले दुई पटक कडी फेरि जोडिन त होइन? हामीले 2 पटक 64 मा पार्टी हारेर देश बचायौँ। फेरि व्याख्या नगर्दिनु होला। सुन्नुहोस् न, 74 मा हामीले पार्टी हालेर व्यवस्था र संविधान जोगायौँ। अब अहिलेको अवस्थामा मलाई लाग्छ, अघि पनि भने, अहिले पार्टीको कोर्टमा गोल आइसकेका छैन है। फेरि पनि मैले अन्तिममा भने पार्टीको कोर्टमा अथवा खुट्टामा गोल आइसकेपछि पार्टीले के गर्छ, सामूहिक निर्णय गर्ला, एउटा चाहिँ पार्टीले आधिकारिक निर्णय गर्ला। तर यति बेला चाहिँ फेरि पनि म भन्छु, अहिले स्वयं जसको बारेमा प्रश्न उठेको छ उहाँकै कोर्टमा बल छ। उहाँले चाँडो निर्णय गर्नुहोस्, चाँडो विवेक प्रयोग गर्नुहोस्, निकास दिनुहोस्। यही नै हो मेरो भनाइ। हस्, धन्यवाद छ। धेरै धेरै धन्यवाद। बहुत बहुत धन्यवाद।